हामीले त्यो दिशामा अगाडि बढ्ने संकल्प गर्नु आवश्यकता छ। त्यसको त्यस दिशामा अगाडि बढ्ने क्रममा हामी लम्किरहँदा यतिखेर नेपाली कम्युनिस्ट आन्दोलन र नेपालको लोकतान्त्रिक आन्दोलनमा तत्कालीन प्रधानमन्त्री केपी ओली मार्फत प्रहार भयो र हामीमाथि तीन प्रकारको प्रहारहरू भयो। एउटा हामीले लडेर ल्याएको सङ्घर्ष गरेर ल्याएको संविधान र लोकतन्त्रमाथि प्रहार भयो र प्रतिगामी आक्रमण गरियो। दोस्रो नेपालको सङ्घर्षका क्रममा नेपाली जनताले आफूलाई वास्तविक अर्थ सार्वसत्ता सम्पन्न बनाएर नेपालको बारेमा निर्णय गर्ने अधिकार को प्रयोग आफैले गर्ने प्रक्रियामा अगाडि बढाए। त्यसमाथि पनि हस्तक्षेप भयो र नेपालको राष्ट्रिय सार्वभौमिकता स्वाधीनता र मुख्यतः नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई कमजोर पार्ने प्रयत्नहरू यस बिचमा भए र नेपाली कम्युनिस्ट आन्दोलनमाथि विसर्जनवादी आक्रमण भयो। यसरी प्रतिगामी आक्रमण राष्ट्रिय आत्मसमर्पणवादी एउटा प्रक्रिया मार्फत वैदेशिक हस्तक्षेप र कम्युनिस्ट आन्दोलनमाथि विसर्जनवादी आक्रमणको हामीले यो बिचमा सामना गर्नु पर्यो। त्यस क्रममा प्रतिगामी कदमलाई असफल पार्ने काम भएको छ। अब हामीले प्रतिगामी कदमलाई असफल पारिसकेपछि जुन गठबन्धन त्यस क्रममा बनाएका थियौँ त्यसले र त्यस आधारमा बनेको नयाँ सरकारले प्रतिगमन विरुद्ध सङ्घर्ष गर्दाखेरि जुन प्रवृत्तिका विरुद्ध सङ्घर्ष गरेका थियौँ त्यो प्रवृत्ति आफूबाट आफूलाई मुक्त गर्ने निरङ्कुशता स्वेच्छाचारिता व्यक्तिवाद र भ्रष्टीकरणका सारा प्रक्रियाबाट आफूलाई मुक्त गरेर प्रतिगमनको पुनरावृत्तिका सबै खतराहरूलाई चाहिँ बाट बचाउने दिशातिर जान जरुरी छ। हामीले यसै क्रममा वैदेशिक हस्तक्षेप र राष्ट्रिय आत्मसमर्पणवादलाई पनि अहिलेको कदमलाई परास्त गरेका छौँ। अब हामीले नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई कुनै पनि हालतमा कमजोर हुन नदिने नेपाली जनतामा नि सार्वसत्तालाई व्यावहारिक रूपमा अझ सुदृढ बनाउने र अभ्यासको दिशातिर अगाडि बढाउने काम गर्न जरुरी छ। त्यसमा हामी चुक्नु हुँदैन। कुनै पनि कोणबाट नेपालको राष्ट्रिय सार्वभौमिकता स्वाधीनता स्वाभिमान र हितलाई कमजोर पार्न दिनु हुँदैन र हामी अगाडि बढ्नुपर्छ। र हामीले यस क्रममा तिनवटा अहिले चाहिँ कार्यभारलाई अगाडि बढाउनुपर्छ। हामीले नेपाली कम्युनिस्ट आन्दोलनमाथि जुन विसर्जनवादी आक्रमण भएको छ त्यसले नेपाली कम्युनिस्ट आन्दोलनमा जो एउटा ठुलो सम्भावना नेपाली कम्युनिस्ट आन्दोलनलाई प्राप्त थियो त्यो सम्भावनालाई तुवाउने नेपाली कम्युनिस्ट आन्दोलनलाई छेद विच्छेद बनाउने दिशातिर अगाडि बढाउन जो आक्रमण भयो त्यसबाट नेपाली कम्युनिस्टलाई बचाउनको निम्ति हामीले प्रयत्न गर्नुपर्छ। त्यसको निम्ति आजको आवश्यकता हो नेपाली कम्युनिस्ट आन्दोलनको क्रान्तिकारीकरण र सुदृढीकरण। त्यसको निम्ति हामीले हाम्रो पार्टीलाई क्रान्तिकारीकरण गर्नुपर्छ र त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ र आजको पहिलो आवश्यकता हामीले क्रान्तिकारी गुणतत्त्वको निर्माण हो। त्यो क्रान्तिकारी गुणतत्त्वको निर्माण गरेपछि नै त्यसलाई विस्तार गर्ने क्रममा हामी अगाडि बढ्न सक्छौँ। हामीले क्रान्तिकारी गुणतत्त्व निर्माणको दिशातिर जाने गएनौँ, हाम्रो पार्टीको रूपान्तरण र पुनर्गठनको दिशातिर गएनौँ, हाम्रो पार्टीको वैचारिक र सांस्कृतिक रूपान्तरणलाई आन्दोलनको रूपमा अगाडि बढाएनौँ भने आज इतिहासले कमरेड नरबहादुर कर्मचारीहरूले निर्माण गर्नुभएको पार्टी निर्माण गर्दा जुन उद्देश्य राखेका थियौँ त्यो उद्देश्य पुरा गर्नेतिर हामी अगाडि बढ्न सफल हुन सक्दैनौँ। त्यस कारणले आजको पहिलो कार्यभार र सङ्कल्प भनेको हामीले क्रान्तिकारी गुणतत्त्व नेपाली कम्युनिस्ट आन्दोलनको निर्माण गर्नु, हाम्रो पार्टीलाई वैचारिक सांस्कृतिक रूपान्तरणको अभियानद्वारा हामीले पार्टीको क्रान्तिकारीकरण गर्नु र त्यसको विस्तारको दिशातिर अगाडि बढ्ने पहल गर्नुपर्ने आवश्यकता छ। दोस्रो कुरा, हामीले यो वाम लोकतान्त्रिक गठबन्धन र सहकार्यलाई अहिले त हामी
सरकारमै छौँ त्यसको आधारमा यसलाई कमसेकम निर्वाचनसम्म त स्वतः जान पर्ने नै भयो। तर यो वाम लोकतान्त्रिक गठबन्धन र सहकारीलाई प्रतिगमनलाई प्रतिगमनको खतरालाई समूल अन्त्य नगर्दासम्म अगाडि बढाउनु पर्ने दोस्रो आवश्यकता छ। त्यसकारणले हामी वाम लोकतान्त्रिक सहकारीको पक्षमा पनि छौँ, तर त्योमा हामी स्पष्ट हुनुपर्छ प्रतिगमनको खतरालाई अन्त गर्नको लागि हो हामी सदाकालको लागि यो गठबन्धन चाहिन्छ भनिराखे पनि छैनौँ। तर नेपालको अहिलेको विशिष्टतामा यसको आवश्यकता देखा पर्यो र यसको आवश्यकता त्यतिखेरसम्म रहनेछ जतिखेरसम्म प्रतिगमनको खतराले टाउको उठाइरहनेछ। र तेस्रो हामीले वामपन्थी शक्तिहरूको बिचको कार्यक्रमिक मोर्चा बनाउनेछौँ। यसरी वाम लोकतान्त्रिक शक्तिहरूको बिचमा कार्यत्यक्ता र वामपन्थी शक्तिहरूको बिचमा कार्यक्रमिक मोर्चा बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। यो तिनवटा काम गर्यौँ भने हामीले यो समाजवाद निर्माणको उद्देश्य पुरा गर्ने दिशातिर नेपाली समाजलाई नेपालको क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउन सक्नेछौँ भन्ने विश्वास छ। अब अहिले यसैको निम्ति हामी सम्पूर्ण रूपले लागि पर्न म विशेष अपिल गर्न चाहन्छु र म जोड दिन चाहन्छु। पहिलो पक्ष जो मैले भने हाम्रो पार्टीको क्रान्तिकारीकरण र सुदृढीकरण, त्यसको निम्ति यथास्थितिबाट सम्भव छैन। यथास्थितिमा हामीले ब्रेक गर्ने दिशातिर ठोस कदम चाल्नुपर्छ। हाम्रो पार्टीको रूपान्तरण र पुनर्गठनको प्रक्रियालाई वैचारिक सांस्कृतिक रूपान्तरण सहित अगाडि बढाएनौँ भने आज नेपाली समाज, नेपालको क्रान्तिकारी आन्दोलन र नेपाली कम्युनिस्ट आन्दोलनमा जुन चुनौती छ त्यो चुनौतीलाई हामी चिर्न सक्दैनौँ र क्रान्तिकारी उद्देश्य पुरा गर्ने दिशातिर नेतृत्वदायी भूमिका हामीले निर्वाह गर्न सक्दैनौँ। त्यस निम्ति सबैलाई विशेष अपिल गर्दै म फेरि एकपटक कमरेड नरबहादुर कर्मचारी।